नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीसँग विविध विषयका समाचारहरू छन्। राजनीतिक समाचारहरू त छँदैछन्। त्यसबाहेक नेपालमा गत मार्च महिनामा पर्यटकको संख्या घटेको छ विगतको मार्चको तुलनामा। यसबाहेक विकास र निर्माणका तथा केही अन्तर्राष्ट्रिय खबरहरू पनि हामीले आजको बुलेटिनमा प्रस्तुत गर्ने जमर्को गरेका छौं। लागौं खबर सुरु गर्न र खबरको सिलसिला सुरु हुन्छ। नेपालमा निर्वाचन हुन्छ या हुँदैन? निर्वाचनकै सेरोफेरोमा राजनीतिक दल मात्रै रुमल्लिएका थिए। अब निर्वाचनको सेरोफेरोमा निर्वाचन आयोग पनि रुमल्लिन थालेको छ। निर्वाचन गराउन भनेर गठन गरिएको प्रधान न्यायाधीशको नेतृत्वको सरकार पनि निर्वाचनको प्रमुख मुद्दालाई छोडेर अन्य झिना मसिना मुद्दातिर लागेको जस्तो देखिन्छ। जस्तो भनौं, आज मात्रै उहाँ पर्यटन प्रवर्धन गर्ने दृष्टिले ललितपुर महोत्सवमा भाग लिन पुग्नुभयो। त्यसपछि स्काउटको दीक्षान्त लिन पुग्नुभयो। अब यो निर्वाचनका लागि गठित मन्त्रीमण्डलले के गर्ने भन्ने भ्यौ नपाए जस्तो देखिएको छ। साथसाथै निर्वाचन आयोगमा पदाधिकारी गठन हुनुभन्दा अगाडिसम्म असारको पहिलो हप्तामा चुनाव गर्न सकिन्छ भनेर अहिलेका पदाधिकारीले त्यो बेला बोल्नु भएको थियो र निर्वाचन आयोगले पनि असारको पहिलो हप्तामा निर्वाचन हुन सक्छ भनेर घोषणा गरेको थियो। तर जब निर्वाचन आयोगमा पदाधिकारीहरू नियुक्त हुनुभयो, प्रमुख निर्वाचन आयुक्त लगायत, अब प्रमुख निर्वाचन आयुक्त आफैले पनि असारको पहिलो हप्तामा निर्वाचन हुन नसक्ने कुरा गर्न थाल्नु भएको छ राजनीतिक दलहरूसँग र यसै कुराको खुलासा उहाँले मंगलबार पत्रकारहरूसँग पनि गर्नुभएको थियो। यस हिसाबले हेर्दाखेरि अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर नेपाल जानु, उहाँले मंगिरमा चुनाव गर्नलाई सल्लाह दिनु, नेकपा एकीकृतका माओवादीका अध्यक्ष प्रचण्डले पनि मंगिरमा मात्रै चुनाव हुन्छ भन्नु र आफ्ना कार्यकर्तालाई मंगिरको चुनावको लागि तयारी रहन निर्देश दिनु, यावत घटनाक्रमहरूले गर्दाखेरि नेपालको राजनीति मात्रै होइन, अब नेपालको चुनावी माहौल पनि विदेशीको कठपुतली बनेको छ कि भन्ने जस्तो भान हुन पुगेको छ। यसै परिप्रेक्ष्यमा चुनाव नगर्नका लागि निवेदन दिन पुगेका 33 वटा राजनैतिक दलहरूले सिंहदरबार घेराउ गरेका छन्। संविधान सभाको चुनावी प्रक्रियाको विरोध गर्दै नेकपा माओवादी लगायत 33 वटा दलहरूले संविधान सभाको निर्वाचनको पहिला सम्पूर्ण प्रक्रिया पूरा गरेर मात्रै चुनाव गराउनका लागि सरकारलाई दबाब दिँदै आएको छ र उसको पहिलो दबाब भनेको प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्नु नै गलत थियो र यो सरकारले राजीनामा गर्नुपर्छ भन्ने पहिलो माग बन्न पुगेको छ। 4 प्रमुख राजनीतिक दलले गरेको 11 बुँदे सहमति र अन्तरिम संविधानका 25 वटा धारामा गरिएको संशोधन प्रति असन्तुष्टि जनाउँदै 33 दलले विरोध स्वरूप सिंहदरबार घेराउ गरेका हुन्। ती दलले 11 बुँदे सहमति खारेज, अन्तरिम संविधानमा सच्याइएका 25 धारालाई फिर्ता र वर्तमान सरकारको विघटनको माग गर्दै आन्दोलनको घोषणा गरेका हुन्। हामी के निवेदन गर्न चाहन्छौं भने हामी यो 33 वटा मोर्चा आन्दोलनकारी मोर्चा
बिहान 9 बजेदेखि 11 बजेसम्म गरिएको घेराउका कारण कर्मचारी तथा सर्वसाधारणलाई कार्यालय तथा गन्तव्यमा पुग्न कठिनाई हुनका साथै त्यस क्षेत्रको ट्राफिक व्यवस्था पनि अस्तव्यस्त भएको थियो। सवारी साधनहरू कोटेश्वर 3 कुने, ललितपुरको कोपनडोल, त्रिपुरेश्वर लगायतका स्थानबाट काठमाडौँभित्र प्रवेश गर्न रोक लगाइएको थियो। कार्यालय समयमा निस्केका सर्वसाधारण लामो समयसम्म सडक जाममा परेका थिए। यसैगरी साना 33 दलले देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनका कारण देशभरका जिल्ला प्रशासन कार्यालयको काम कारबाही पनि अवरुद्ध भएको जनाइएको छ। उता नेकपा माओवादीका सचिव देव गुरुङले राष्ट्रपति डाक्टर रामवरण यादवले अन्तरिम संविधानको हत्या गरेको आरोप लगाएका छन्। चुनावी सरकारका अध्यक्ष खिलराज रेग्मीले संविधान सभा र न्यायपालिकाको हत्या गरेको भन्दै त्यसको पछिल्लो साक्षी राष्ट्रपति बनेको उहाँको तर्क थियो। आन्दोलन र 33 दलको विरोध सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, राष्ट्रपति ज्यूले पनि अन्तरिम संविधानको खिल्ली उडाउँदै हत्या गर्नुभयो। राष्ट्रपतिले संविधानको रक्षा नगरेर असंवैधानिक कदम चालेको उहाँको तर्क थियो। खिलराज रेग्मी नेतृत्वको चुनावी सरकार विदेशी एजेन्डा भएको आरोप लगाउँदै उहाँले 4 दलले त्यसको अनुमोदन गरेको पनि बताउनुभयो। राष्ट्रपति यादवले समेत विदेशीको एजेन्डालाई आँखा चिम्लेर सहमति दिएको उहाँको तर्क थियो। चैत्र 1 गतेको बाधा अड्काउ फुकाउ प्रक्रियालाई अन्तरिम संविधान माथिको कुको संज्ञा उहाँले दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मूल धारको विचार र बाटो असफल भएकै कारण नेपालमा संविधान बन्न नसकेको र जनताले पनि परिवर्तनको अनुभूति गर्न नपाएको कुरा बताउनु भएको छ। पार्टीको पूर्वाञ्चल स्तरीय कार्यकर्ता भेलामा कमल थापाले भन्नुभयो, चुनावको विरोध गरेमा जनविरोधी हुने डरले 4 दलका नेताहरू चुनावको कुरा त गर्छन् तर भित्रभित्र चुनाव नगराउने षड्यन्त्र रच्दैछन्। 4 दल वास्तवमा निर्वाचनको पक्षमा छैनन् उहाँले भन्नुभयो। 4 दलले निर्वाचन परिषदका अध्यक्ष खिलराज रेग्मीलाई सिंहखडीको रूपमा प्रयोग गरी आफ्नो अभिष्ट पूरा गर्ने दाउमा रहेको पनि थापाको भनाइ छ। वर्तमान सरकारले असार पहिलो सातामा निर्वाचन नगराए मङ्सिरसम्म यो सरकार पनि रहँदैन उहाँले भन्नुभयो। सरकारले निर्वाचन आयोगको ल्यापटपको पनि सुरक्षा गर्न सकेको छैन। त्यसले निर्वाचन गराउला भन्ने विश्वास कसरी गर्न सकिन्छ? उहाँले नेपाललाई हिन्दू राष्ट्र कायम गरौं भन्ने हस्ताक्षर अभियान समेत सञ्चालन सुरु गर्नुभयो। उता 4 दलकै नेताहरूले पनि र 4 दलसँग आबद्ध अन्य साना दलका नेताहरूले पनि निर्वाचन प्रक्रियामा भाग नलिने भन्दै आन्दोलन गर्दै हिँडेका दलहरूलाई चालदलीय संयन्त्रमा नल्याएसम्म निर्वाचन हुन नसक्ने कुरा बताउन थाल्नु भएको छ। काठमाडौँमा भएको एक अन्तर्क्रिया कार्यक्रममा नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले यस्तो विचार व्यक्त गर्नुभएको हो।
चार दलले अन्य दललाई व्यवस्था गर्दै आफू खुसी निर्णय गरेर अघि बढेमा निष्पक्ष र स्वतन्त्र निर्वाचन हुन नसक्ने पनि उहाँहरूको धारणा थियो। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले चार दलले मुलुकलाई निकास दिने बहानामा शक्ति पृथकीकरणको सिद्धान्तलाई तोडमोड गरेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार चार दलको निर्देशनमा चलेकाले आफूहरूले त्यसको विरोध गरेको बताउनुभयो। यो सरकार एक किसिमबाट चार दलबाट सञ्चालित देखिन्छ र चार दलको संयन्त्र जुन बनेको छ यो बिल्कुलै असंवैधानिक र कतैपट्टि पनि उत्तरदायी नभएको यो संयन्त्र बनेको छ। यो संयन्त्रले आफूले आफूलाई नै संवैधानिक बनाउने प्रयास गरे। एउटा प्रावधान बाधा अड्काउने न्यूमा संविधानमा प्रावधान आफै थपेर आफूलाई संवैधानिक बनाउने चेष्टा गर्यो। त यसो गर्दा यसले के गर्यो भने चाहिँ मन्त्री परिषदको अध्यक्षमा चार दलको संयन्त्रले बन्दुक थापी गोली चलाउन थाल्यो। त्यसैले यो स्थिति अहिले उत्पन्न भएको स्थिति जुन यहाँनिर उठ्यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू ती सम्पूर्ण कुराहरू उठेकोमा निश्चय आसारमा चुनाव हुँदैन भन्ने कुनै आशै छैन। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले आन्दोलनरत दलहरूलाई नसमेटेसम्म निष्पक्ष निर्वाचन हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले आन्दोलनरत दलहरूको माग अनुसार अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्नुपर्ने बताउनुभयो। नेता केसीले निर्वाचनको घोषणा भएपछि पार्टीका विवादहरूलाई थाँती राखेर एकजुट भई अघि बढ्नुपर्ने धारणा पनि राख्नु भएको थियो। अहिले पनि हाम्रो दृष्टिकोण चाहिँ प्रधान न्यायाधीश जो प्रधानमन्त्री हुनुभएको छ अहिले उहाँको निष्पक्षता उहाँको व्यक्तित्व र उहाँको क्षमतामाथिको प्रश्न होइन, तर एउटै छाताभित्र चाहिँ कार्यपालिका र न्यायपालिकाको स्वरूप जुन ढङ्गले छायामा पनि रहनुहुन्न लोकतान्त्रिक मान्यता अनुसार र अरू सबै दलहरूलाई चाहिँ समाहित गरेर लिएर जानुको निम्ति पनि उहाँले आफैले जो यत्रो ठुलो ऐतिहासिक जिम्मेवारी पाउनु भएको छ त्यसलाई निकाल्नु निम्ति उहाँ आफैले यो सर्वोच्च अदालतमा नफर्किने अथवा प्रधान न्यायाधीशबाट राजीनामा गर्नु। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन नगरी निर्वाचनको मिति घोषणा नगर्न सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। भूतपूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्ताले यो रिट दायर गर्नुभएको हो। गुप्ताले दायर गर्नुभएको रिट निवेदनमा राष्ट्रिय जनगणना 2068 बमोजिम अन्तरिम संविधानको धारा 154 अनुसार निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेर मात्र मिति घोषणा गर्न माग गरिएको छ। निर्वाचन क्षेत्र निर्धारण बिना नै निर्वाचनको मिति घोषणा भएमा अन्तरिम संविधानको ठाडो उल्लङ्घन हुने र विश्वव्यापी राजनीतिक अधिकारको सिद्धान्त विपरीत हुने दावी गरिएको छ। निवेदनमा अन्तरिम संविधानको धारा 154 क बमोजिम निर्वाचन क्षेत्र निर्धारण आयोग निर्माण नगरी निर्वाचनको तयारी सम्बन्धमा कुनै काम नगराउन विपक्षीको नाममा अन्तरिम आदेशको माग गरिएको हो। रिट निवेदनमा राष्ट्रपति कार्यालय, मन्त्री परिषद, कांग्रेसका सभापति सुशील कोइराला, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, संयुक्त लोकतान्त्रिक गठबन्धनका विजय गच्छदार र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। मधेसमा संविधान सभाको निर्वाचनलाई सफल पार्न तराई मधेस राष्ट्रिय अभियानका संयोजक जयप्रकाश प्रसाद गुप्ताले 4 शर्त पनि अघि सार्नु भएको छ। उहाँले चुनावको निष्पक्षताका लागि 4 दलीय संयन्त्रको विघटन, नागरिकता वितरण, समान जनसंख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण तथा संविधानका अन्तर्निहित वस्तुका बारेमा पूर्व राजनीतिक सहमति हुनुपर्ने शर्त अघि सार्नु भएको हो। मधेसी मोर्चा सहितको 4 दलले पर्दा पछाडिबाट वर्तमान सरकारलाई नियन्त्रण गरिरहेकाले आगामी निर्वाचन निष्पक्ष नहुने भएकोले तत्कालै दलीय संयन्त्र विघटन गर्नुपर्ने पनि बताइएको छ। आफूहरूले संविधान सभा निर्वाचनको विरोधमा नभई मधेसको सवालमा उठिरहेका मुद्दालाई सम्बोधन गर्न राज्यको ध्यानाकर्षण मात्र गराएको बताउँदै उहाँहरूले ती मुद्दालाई सम्बोधन गरेर मात्रै चुनाव गरिनुपर्ने पनि विचार व्यक्त गर्नुभएको छ। स्थगित भएको फोटो सहितको मतदाता नामावली संकलनको काम वैशाखको पहिलो हप्तादेखि फेरि सुरु गरिने भएको छ। गृह मन्त्रालयले छुटेकाको नागरिकता वितरणको काम पनि सुरु गर्न लागेकोले दुवै काम एकैचोटि सुरु गर्न लागि हो।
निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले जनाउनु भए अनुसार वैशाखको पहिलो हप्तादेखि फेरि मतदाता नामावली सुरु हुन्छ। नेकपा माओवादी सहितका केही दलले निर्वाचन प्रक्रिया अवरुद्ध गर्ने कार्यलाई तीव्रता दिएपछि आयोगले सोमबार विज्ञप्ति निकालेर हाललाई नामावली संकलनको कार्य रोकेको जनाएको थियो। तर असुरक्षाका कारणले नभई नागरिकता वितरण र फोटो सहितको मतदाता नामावली संकलनको कामलाई सँगै गर्ने उद्देश्यले केही दिनलाई स्थगित मात्र गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोग संवैधानिक निकाय होस् र कानुन र संविधानको आधारमा आफ्ना सबै काम सञ्चालन गर्दछ, सम्पादन गर्छ। त्यसकारण हामीले न कानुन छ न संविधान संशोधन छ। अर्को पाटो के हो भने हामीले यो जुनसुकै निर्वाचनको लागि एउटा विश्वसनीय वातावरण हुनुपर्छ, दलीय सहमति हुनुपर्छ। हुन त अहिले हामी कहाँ 100 वटा दलहरू भइसकेका छन्, तर अब व्यवस्थापिका संसद या संविधान सभाको विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरू, यी सबै दलहरू मिलेर एउटा सहमतिको वातावरण बनाएर अगाडि बढेको अवस्थामा संविधान संशोधन पनि, कानुन संशोधन पनि र निर्वाचन गर्न पनि सहज हुन सक्ने वातावरण हुन्थ्यो होला। तर के भने अहिलेसम्म त्यस्तो कुनै किसिमको हामीले वातावरण पाइराखेका छैनौँ। गृह मन्त्रालयले एकीकृत घुम्ती सेवा मार्फत नागरिकता वितरणको कामलाई अभियानकै रूपमा अघि बढाउने जनाएको छ। आउँदो संविधान सभा चुनावलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्नका लागि निकट भविष्यमा सबै जिल्लाहरूमा एकीकृत घुम्ती सेवा मार्फत अभियान चलाइनेछ, गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब 4 दलभित्र पनि आरोप प्रत्यारोप सुरु हुन थालेको छ। अब निर्वाचन नजिक आउँदैछ र निर्वाचनको लागि एकले अर्कोलाई आरोप र प्रत्यारोप गरेर आफू नो पार्टी सबैभन्दा राम्रो पार्टी भनेर प्रमाणित गर्नुपर्ने बेला आएको छ। आफू राम्रो भएर र आफू योग्य भएर अरूलाई नराम्रो देखाउनु पर्नेमा अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्न खोज्ने प्रवृत्ति यहाँनिर हावी हुन थालेको जस्तो देखिन्छ। नेपाली कांग्रेसले एकीकृत माओवादीकै कारणले देशमा संविधान बन्न नसकेको आरोप लगाएको छ। माओवादी सबैभन्दा ठूलो दल भएकाले जनताले संविधान पाउन नसकेको कांग्रेसले ठहर गरेको छ। संविधान सभा विघटनको 11 महिनापछि पार्टीको महासमितिको बैठकमा पेश गर्न उपसभापति रामचन्द्र पौडेलले तयार गरेको राजनैतिक प्रतिवेदनमा माओवादी संविधान निर्माणमा बाधक बनेको आरोप लगाइएको हो। निर्वाचनबाट 1/3 मत पाएको माओवादीले चाहेको भए संविधान बन्थ्यो, पौडेलले भन्नुभयो। उसले चाहेन, बनेन। शान्ति प्रक्रियामा आए पनि माओवादीलाई हिंसात्मक आन्दोलनको धङधङीले नछिडेको पनि प्रतिवेदनमा उल्लेख छ। माओवादीको कुरा स्वीकार गर्दा लोकतन्त्र, लोकतान्त्रिक मान्यता समाप्त हुने उल्लेख गर्दै कांग्रेसले जनता र लोकतन्त्रको मूल्य र मान्यतामा सम्झौता नगरिएको दावी गरेको छ। माओवादीले 10 वर्षमा जे भन्यो संविधानमा पनि त्यही लेख्न खोज्यो। उसले जनताले चाहेको संविधान होइन, आफूले चाहेको संविधान लेख्न खोज्यो। संविधान सभा निर्वाचनमा अन्य राजनीतिक दलसँग सहकार्य गर्ने पनि प्रतिवेदनमा उल्लेख छ। कांग्रेसलाई अरूको बैसाखी टेक्नु पर्ने त छैन, तर संविधान निर्माण गर्नुपर्ने भएकाले मुद्दा मिल्ने दलहरूसँग सहकार्य हुन सक्छ। प्रतिवेदनमा संविधान सभा विघटन, प्रधान न्यायाधीश नेतृत्वमा चुनावी सरकार गठनको बाध्यता, लोकतन्त्र र संहिताका विषय, सांगठनिक अवस्था, आगामी निर्वाचन, दलहरूसँगको सम्बन्ध, आन्तरिक विवाद लगायतका विषयहरू पनि समेटिएको छ। अब भारतद्वारा नेपालका सिमाना मिचिएको प्रसङ्ग। भारतले विगत 1 दशक अर्थात् 10 वर्षभित्र नेपाल र भारतको सीमावर्ती क्षेत्रमा थप 18 वटा ठाउँमा नेपालतर्फ सीमा मिचेको पाइएको छ। चर्चित सीमाविद बुद्धि नारायण श्रेष्ठद्वारा लिखित सीमा संग्राम नामक यो पुस्तकमा थप 18 ठाउँमा सीमा मिचिएको प्रमाणसहित राखिएको छ। 1 दशक अघि नेपालका 21 जिल्लाका 53 ठाउँमा सीमा मिचिएकोमा हाल 23 जिल्लाका 71 ठाउँमा नेपाली भूभाग मिचिएको पाइएको छ। पुस्तक विमोचन कार्यक्रममा सीमाविद श्रेष्ठले पुस्तकले 10 वर्षको सीमा विवाद सम्बन्धी समीक्षा प्रस्तुत गरेको र यस अवधिमा नेपालको 3 वटा जिल्ला मात्र विवाद रहित रहेको जानकारी दिनुभयो। उहाँले नेपालको सीमा स्तम्भ सुरक्षा गर्न सरकार, जनता र युवा वर्ग सचेत हुनुपर्ने तर्फ पनि औल्याउनुभयो। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले विश्वका 115 देशमा सीमा सम्बन्धी विवाद रहेको जानकारी दिनुभयो।
पुस्तक विमोचन गर्दै संस्कृतिविद सत्यमोहन जोशीले सीमा सुरक्षाका लागि सरकारले पर्याप्त ध्यान दिनुपर्ने र युवा वर्गले पहरेदारको भूमिका निर्वाह गर्नुपर्ने औल्याउनुभयो। पूर्व राजदूत हिरण्य लाल श्रेष्ठ, एभिन्यूज टेलिभिजनका अध्यक्ष एवं पत्रकार भास्कर राज कणेकार, कान्तिपुर दैनिकका सम्पादक सुधीर शर्माले सीमाविद श्रेष्ठले पुस्तक मार्फत सीमा विवादको बृहत अध्ययन प्रस्तुत गर्नुभएको बताउनुभयो। ललितपुर जिल्लाको कला र संस्कृतिको संरक्षण गर्दै पर्यटकहरूलाई ललितपुरमा निम्त्याउनका लागि आयोजना गरिएको ललितपुर महोत्सवमा धेरैले सहभागी भएर अवलोकन गरे। स्थानीय जनता, काठमाडौँ र भक्तपुरका जनता अनि केही विदेशी पर्यटकहरूले पनि ललितपुर महोत्सवको अवलोकन गर्नु त स्वाभाविकै थियो। तर चुनावी मन्त्री परिषदका अध्यक्ष पनि ललितपुर महोत्सवमा सहभागी भएर घुम्न रुचाउनु भयो। हुन त उहाँले घुम्नै हुँदैन भन्न खोजिएको त होइन, तर पनि चुनावको कार्यहरू सबै लथालिङ्ग भएकै अवस्थामा उहाँले अन्य कार्यहरू गर्न थाल्नुभयो भने चुनाव गराउनु पर्ने समय अन्यतिर बाँडिने पो हो कि भन्ने चासो जनतामा रहेको छ। तर पनि आउनुहोस् हामी भने ललितपुर महोत्सवतिर लागौँ। कला संस्कृतिको सम्पदा हाम्रो सभ्यता, सामाजिक आर्थिक विकासका लागि ललितपुर महोत्सव भन्ने नाराका साथ पाटनको मङ्गल बजारमा जारी महोत्सवमा विभिन्न दलका नेताहरू सहभागी भएका छन्। महोत्सवमा एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका विभिन्न दलका नेताहरू सहभागी थिए। नेताहरूले महोत्सवमा प्रदर्शनीका लागि राखिएका विभिन्न स्टलहरूको अवलोकन गरे। स्थानीय स्तरको प्रवर्धन र आन्तरिक तथा बाह्य पर्यटकलाई प्रवर्धन गर्ने उद्देश्यले ललितपुर महोत्सव आयोजना भएको ललितपुर महोत्सव उद्योग वाणिज्य सङ्घ, ललितपुर उपमहानगरपालिका र ज्यापु समाज यलले संयुक्त रूपमा आयोजना गरेको हो। नेपालमा गत वर्षको तुलनामा यो वर्ष हरेक महिना पर्यटक भित्रिने कम खस्कँदो छ। सन् 2012 को मार्चको तुलनामा सन् 2013 को मार्चमा नेपालमा हवाई यातायातबाट भित्रिने पर्यटकको संख्या पनि खस्कियो। गत वर्षको तुलनामा यो वर्षको मार्च महिनामा नेपालमा 2.1% कम पर्यटक नेपाल पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागले जारी गरेको तथ्याङ्क अनुसार मार्चमा 62,442 पर्यटक हवाई माध्यमबाट नेपाल पुगेका छन्, जुन गत वर्षको तुलनामा 2.1%ले कमी हो। सार्क मुलुकहरूबाट नेपाल घुम्न जाने पर्यटकको संख्या पनि घटेको छ भने सार्क बाहेकका देशबाट पुग्ने 20.4%ले बढेको छ। चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपाल स्काउटको दीक्षा ग्रहण गर्नुभयो, अर्थात् उहाँ नेपाल स्काउटबाट दीक्षान्त हुनुभयो। त्यस अवसरमा अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले समाजलाई अनुशासित र चरित्रवान बनाउन नेपाल स्काउटको भूमिकालाई अझ विस्तार गर्दै लैजानुपर्ने बताउनुभयो। नेपाल स्काउटको प्रावधान अनुसार सरकार प्रमुखलाई संरक्षण घोषणा गरी दीक्षान्त प्रदान गरिन्छ। उहाँलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा स्काउटका नेपाल प्रमुख श्रीलाम लामिछानेले दीक्षित गर्नुभएको हो।
त्यहाँ गरेको छु र एउटा स्काउट नेपाली स्काउटको संरक्षकको हैसियतले स्काउटको लाई नेपालमा जुन धेरै यसले एउटा चाहिँ अनुशासन र यसले चाहिँ आफ्ना क्रियाकलापहरू प्रवर्धन गर्दै गएको छ त्यसलाई अगाडि बढाउनमा म प्रयत्नशील रहनेछु र यो चाहिँ एउटा नियमन गर्ने आफैले नियमन गर्ने प्रणालीलाई व्यवस्थित गर्ने र यसले चाहिँ धेरै परोपकारी कामहरू गर्ने स्काउटको मूल उद्देश्य भएको कुरा अहिले हामीले 3वटा नियमको पालना गर्दाखेरि नै धेरै कुरा त्यसभित्र पर्ने हुनाले यसले चाहिँ परोपकार सत्यनिष्ठालाई बढी महत्त्व दिन्छ आजको समय महत्त्वपूर्ण कुरा हो यसबाट र भोलि उत्तर कोरियाले दक्षिण कोरियासँग युद्धको घोषणा गरेपछि दक्षिण कोरियाले पनि आफूलाई युद्धका लागि दुरुस्त राख्न थालेको छ। दक्षिण कोरियालाई सघाउनका लागि अमेरिकाले जापानी क्षेत्र ओकिनावाबाट अमेरिकी लडाकु विमानहरू दक्षिण कोरिया पुर्याउन थालेको छ। अमेरिकाले दक्षिण कोरियालाई उत्तर कोरियाको धम्की विरुद्ध कडा रूपमा प्रस्तुत हुन सल्लाह र सहयोग गर्ने भन्दै विमान पठाएको हो। उत्तर कोरियाले पछिल्लो समय दक्षिण कोरिया र अमेरिकालाई आक्रमणको धम्की दिँदै निरन्तर शक्ति प्रदर्शन गरिरहेको छ। जवाफमा सेनालाई सम्बोधन गर्दै दक्षिण कोरियाली राष्ट्रपति पार्क ह्युन ह्यूले आफू पनि दरिलो भएर प्रस्तुत हुने र धम्कीबाट नडराउने बताउनुभयो। उत्तर कोरियाका सैन्य प्रमुखले भने आफू अमेरिकाको प्रचार प्रसारको पछि नलाग्ने र आणविक शक्ति विरुद्ध पनि नडराउने जनाएको छ। उत्तर कोरियाको सैन्य प्रदर्शन र पछिल्लो समय आएका अमेरिका र दक्षिण कोरिया विरोधी घटनाक्रमले अहिले यी देशबीचको माहौल एकदम तातेको छ। केही महिना पहिले उत्तर कोरियाले मिसाइल प्रक्षेपणका क्रममा अमेरिकाको न्युयोर्कसम्म निशाना लगाउन सक्ने मिसाइल तयार पारेको प्रतिक्रिया सार्वजनिक गर्दै आक्रमण पनि गर्न सक्ने भनेपछि शक्ति प्रदर्शन र सुरक्षा नीतिका कार्यक्रमहरू व्यापक देखिएका छन्। अब एउटा खेलकुद सम्बन्धी समाचार। नेपाल एसएससी 20 कप क्रिकेटको फाइनलमा पुगेको छ। यसको सेमिफाइनलमा नेपालले युएईलाई शानदारका साथ पराजित गरेको थियो। झण्डै 20,000 दर्शकको उपस्थितिमा युएईलाई 6 विकेटले पराजित गर्दै नेपालले अफगानिस्तानसँगको उपाधि भिडन्त पक्का गरेको हो। फाइनल भिडन्त बुधबार हुनेछ। युएईले जितका लागि प्रस्तुत गरेको 134 रनको लक्ष्य नेपालले अन्तिम 5 बल बाँकी छँदा 4 विकेटको क्षतिमा भेटाएको हो। अन्तिम 2 ओभरमा 18 रन चाहिएको अवस्थामा विनोद भण्डारीको 2 छक्काको मद्दतमा 19औं ओभरमा 16 रन जोडेपछि नेपाल जितको नजिक पुगेको थियो। अन्तिम ओभरको पहिलो बलमा कप्तान पारस खड्काले 2 रन दिएपछि 5 बल अघि नै नेपाल विजयी भएको हो। नेपालका लागि प्रदीप एरीले सर्वाधिक 58 रन जोडे भने सुभाष खकुरेलले 22 रन जोडे। ओपनर द्वय प्रदीप र सुभाषले 61 रनको साझेदारी गरे। ज्ञानेन्द्र मल्लले 20 रन जोड्दा विनोद भण्डारी 16 र कप्तान पारस खड्का 12 रनमा अभिजित रहेका थिए। यसअघि त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान कीर्तिपुरमा टस जितेर पहिले ब्याटिङ थालेको युएईले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 133 रन बनाएको थियो। उसलाई स्वास्थ्यमा समेट्ने क्रममा पृथु बास्कोटाले 22 रन दिएर 3 विकेट लिए भने शक्ति गौचन र वसन्त रेग्मीले समान 2-2 तथा सञ्जय रेग्मीले 1 रन दिएका थिए।
अब एउटा फेसबुक सम्बन्धी चर्चा। विश्वको नम्बर 1 भनौँ सोशल नेटवर्किङ साइट अर्थात् सामाजिक सञ्जाल फेसबुकले आउँदो बिहिबारदेखि अर्थात् अप्रिल 4 तारिकदेखि आफ्नो स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। बिहिबारका लागि बहुप्रचारित पत्रकार सम्मेलनको आयोजना गरेको फेसबुकले एन्ड्रोइडमा नयाँ घर शीर्षकको पत्रकार सम्मेलनमा उपस्थित हुन अमेरिकी पत्रकारहरूलाई निम्ता समेत पठाएको छ। प्रविधि सम्बन्धी साइट टेक क्रन्चका अनुसार उक्त सम्मेलनमा फेसबुकले नयाँ मोबाइल फोन सार्वजनिक गर्नेछ जुन पुरै फरक नभएर गुगलको एन्ड्रोइड फोनको परिष्कृत संस्करण हुनेछ। तथापि यसमा फेसबुकको आफ्नै घरेलु सञ्चालन प्रविधि रहनेछ। पत्रकार सम्मेलन फेसबुकको क्यालिफोर्निया स्थित मुख्यालयमा आयोजना गरिने बताइएको छ। रिपोर्ट अनुसार नयाँ स्मार्टफोनका लागि फेसबुकलाई ताइवानी कम्पनी HTCले सफ्टवेयर निर्माण गरिदिएको छ। फेसबुकका 1 अर्ब 6 करोड प्रयोगकर्ता मध्ये आधाले मोबाइलबाटै फेसबुक चलाउने गरेको हुनाले आफ्नै मोबाइल फोन मार्फत प्रयोगकर्तालाई सुविधा प्रदान गर्ने सोचमा फेसबुकले फेसबुक फोन ल्याउन लागेको बताइएको छ। Is Facebook about to unveil an Android-based phone? So goes the speculation on tech blogs, sparked by a press event the company just scheduled for April 4th. Dubbed "Come See Our New Home on Android," the event has been pegged by a TechCrunch source as the launch of an HTC handset with a distinctly Facebook twist. The new device may feature an altered Android operating system with deep Facebook integration, including a mobile home screen driven by Facebook services and apps. The rumored name is Facebook Home, and it could bring an end to years of whispers about Facebook's mobile intentions. Alas, for like-happy true believers, the result appears to be more of a phone inundated with Facebook than the mythic Facebook phone. फेसबुक फोनको यो चर्चा र बिहिबारसम्म कुर्नुपर्ने भएको छ फेसबुक फोन हेर्नको लागि। अहिलेलाई भने अब हामी यहाँहरूसँग बिदा माग्दैछौँ। हामीलाई पनि अमेरिका नेपाल टेलिभिजनबाट बिदा दिनुहोस् र हामी अर्को बुलेटिनमा अमेरिका नेपाल समाचार लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छौँ। नमस्कार।